हुन्छ दाजु। हजुर, आज जुन मिटिङको बारेमा अलिक के भनिदिनु। आज हाम्रो यो अब कोभिडले गर्दा दार्जिलिङमा हाम्रो सेन्ट्रल कमिटीको, हामी जस्तै खरसाङमा, दार्जिलिङ, कालिम्पोङमा, दार्जिलिङमा हाम्रो सेन्ट्रल रिभ्यू मिटिङ भएको थिएन, अनि हाम्रो रिभ्यू मिटिङ गरेर रिपोर्ट बजाउनु एउटा मिटिङ हाम्रो राख्नु थियो। र यो अर्गनाइजेसनको विषयमा हामी अगाडि कसरी जाने, यसको चर्चा परिचर्चा भयो। र दार्जिलिङको बनिएको एउटा कमिटी अनि हाम्रो सेन्ट्रल लिडर्सहरू भएर हाम्रो अब दार्जिलिङ सब डिभिजनलाई कसरी अगाडि लाने, के गर्ने, त्यसको विषयमा धेरै चर्चा विचार भयो। सबैको सुझाव सुन्यौँ हामीले, कतिवटा समस्याहरू कसरी रिसफल गर्ने कि नगर्ने, त्यो विषयमा धेरै चर्चा चर्चा भयो। र अहिलेभरि हामीले रिपोर्ट तयारी गरेर अझै सेकेन्ड मिटिङ गरेर हामीले समस्याहरूलाई कसरी अगाडि ल्याने, जे भए पनि सबै समस्याको प्रेसिडेन्ट सेक्रेटरीले उनीहरूको लिडरसिपमा सकेभरमा काम गरेकै हो। इलेक्सनमा भोटर्सले भोट हाल्ने उहाँहरूको आफ्नो अधिकार छ, जुनै पनि लिडरले समष्टिमा जित्छु भनेर नै खटेको हुन्छ, तर कतिपय कारणवश कतिवटा समष्टि हारको परिस्थिति सामना गर्नु पऱ्यो। र उहाँहरूको कोसिसलाई, उहाँहरूको खटाइलाई, उहाँहरूको पार्टीमाथि योगदान हामी कदर गर्छौँ, र उहाँहरूलाई रेस्पेक्ट गरेर नै हामी अहिले ठेउठेउमा पार्टीको इन्चार्जहरू पठाउँछौँ, समस्याहरूलाई पनि जस्तो छ त्यस्तै राखेर सल्लाह गरेर, सपोज चेन्ज गर्नुपर्छ भने त्यहाँको प्रेसिडेन्ट सेक्रेटरीसँग सल्लाह गरेर, उहाँसँग डिस्कस गरेर, उहाँहरूले अहिलेसम्म पार्टीलाई दिएको योगदानलाई कदर गरेर हामी अगाडि बढ्छौँ। यो एउटा अर्गनाइजेसन रिभ्यू मिटिङ हो, रिभ्यू मिटिङमा हामीले सबै चिजहरू सब्मिट पनि गर्नुपर्छ पार्टीमा, र त्यसकै विषयमा अर्गनाइजेसन मिटिङ थियो हामीले। आज तपाईँको प्रेसिडेन्ट हुनुहुन्न नि, के कारण? हेर्नुहोस्, यो सेक्रेट मिटिङ हुँदैछ अहिले। उहाँले अस्ति नै तपाईँहरूकै प्रेसमार्क मार्फत भन्नुभएको थियो कि यो रिपोर्ट बुझाउनुपर्छ भनेर, त्यो रिपोर्ट गर्नुलाई एउटा कलेक्टिभ रिपोर्टको लागि हामीले मिटिङ कल गरेको। दाजु, आज के अरे राजीनामा दिने दौड चल्दैछ नि क्या कालिम्पोङ दार्जिलिङमा, यसको विषयमा के भन्न चाहनुहुन्छ? अब हेर्नुहोस्, दार्जिलिङ पहाडको राजनीतिक तपाईँहरूलाई पनि याद छ अनि मलाई पनि याद छ। हेर्नुहोस्, हामी साह्रो अतालिन्छौँ जे कुरामा, अनि अतालेर नै हामी पाउने कुरादेखि वञ्चित हुन्छौँ। अब हामी दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट बङ्गाल सरकारको अधीनमा छौँ, जिटिए व्यवस्था बङ्गाल सरकारको अधीनमा छौँ, अनि हामी सरकारसँग मिलेर, सरकारसँग तालमेल मिलेर हामी काम गरिरहेको छौँ, अनि कोसिस पनि गरेको हामीले सरकारको पक्षमा भोट हाल्ने। त्यो पनि हाम्रो पार्टीको क्यान्डिडेट थियो, सरकारको ब्लेसिङ थियो हामीमा, र भोट हो अब मान्छेको आफ्नो आफ्नो इन्डिपेन्डेन्ट विचार हो, हामीले त्यसलाई रेस्पेक्ट गर्नुपर्छ, कदर गर्नैपर्छ। र हिजोको भन्दा हामीलाई धेरै मान्छेले बिलिभ गरेको छ, धेरै अगाडि धेरै भोट पाएको छौँ, र हामी जुन जोसमा छौँ काम गर्ने, त्यो जोस हामी छोड्दैनौँ। किन हाम्रो विचारै भनेको नै पहाडलाई राम्रो बनाउनु हो, र यो राम्रो काम हामी गरि नै रहन्छौँ। म जहिले पनि भन्छु, अनि राम्रो काम गर्नु गाह्रो छ, र गाह्रो काम गर्न हामी छोड्दैनौँ। दाजु, यो जुन चाहिँ मिटिङ है अघिबाट पनि गर्न सकिन्थ्यो, तर जब यो के अरे राजीनामा दिने क्रम सुरु भयो, तब मात्रै तपाईँलाई अचानकै डाकिएको जस्तो देखिने, सबै विषयमा के भन्नुहुन्छ? तपाईँहरूले हाम्रो मिटिङ अगाडिबाटै हुँदै थियो, हेर्नुहोस्, कालिम्पोङमा अगाडिबाटै थियो, खरसाङमा पनि भइरहेको छ, खरसाङमा त सबै हिजो पनि थियो, भोलि पनि हाम्रो अल टिचर्स अर्गनाइजेसनमा मिटिङ छ, अनि मिटिङ भइरहेको छ। अब राजीनामा दिने, हेर्नुहोस्, उहाँहरूको आफ्नो आफ्नो सोच हो, उहाँहरूको विचार हो, म कसैलाई केही टिप्पणी गर्न चाहँदिनँ, किन उहाँहरू हिजोको दिनमा हाम्रै हामीसँगै एउटा साथी जस्तो भएर बसेको थियो। उहाँहरूको अब आफ्नो आफ्नो भनाइ छ, विचार छ, उहाँहरूले हामीलाई मन नपराउनु सक्छ, है, उहाँको आफ्नो आफ्नो अधिकार हो, तर पनि उहाँहरू हिजो हामीसँग टिममा थियो, उहाँहरूलाई म रेस्पेक्टै गर्छु। अनि दाजु, तपाईँले भन्नुभयो तपाईँसँग थियो है, तपाईँले रेस्पेक्ट गर्ने जुन कुरा राख्नुभयो, तर उहाँहरूले त जब कालिम्पोङको कुरा गर्दैछु मैले है, उहाँहरूले त तपाईँको त पर्सनली भन्नुपर्दा खैरो खुन्ने नै काम गरे जस्तो देखियो नि, त्यो चाहिँ के हो? यो अब हेर्नुहोस्, आफ्नो आफ्नो नेचर हो, भगवान्ले संसारमा धेरै थरीको मान्छे बनाएको हुन्छ, र उहाँहरूको नेचर होला, उहाँहरूको नेचरमाथि मलाई टिकाटक टिप्पणी गर्नु पनि छैन। उहाँहरूसँग मैले धेरै वर्ष काम गरेँ, र उहाँहरूलाई म काम गरेपछि, जब म हिजोको दिन उहाँहरूसँग मिलेर काम गर्दैछु भने आज म मिलिनँ भनेर उहाँहरूको खैर खन्न चाहदिनँ पनि, यो मेरो नेचरमा पनि छ नि, यो नेचर म डेभलप पनि गर्न चाहदिनँ।
यसको उहाँहरूले तपाईँलाई के अरे यो त एउटा सिम्पल क्वेसन उयो जस्तो मात्रै भयो तपाईँलाई, तर उहाँहरूले तपाईँले त धेरै करप्सन गरेको छ भन्ने कुरोहरू पनि भन्नुभयो है, तर पनि तपाईँले बिचमा आएर केही त्यसको उत्तरै दिनु भएन। यो मन र बस्नुको पछाडिको राज अलिक बताइदिनुहोस् न, किन यो के सही हो भन्ने खालको जनता समक्ष। अब हेर्नुहोस् तपाईँहरू पनि जर्नलिस्ट हो, एउटा लिडरले अर्को लिडरलाई लान्छना गर्छ, यो त अब एउटा लिडरसिपले अर्को लिडरसिपलाई लान्छना भयो भने त्यो नियम हो, राजनीतिको एउटा नियम संस्कार हो। अनि म यो संस्कारमा बिलिभ गर्दिनँ, म कहिले कुनै हिजो दिनमा विमल रुजीसँग म थिएँ, त्यहाँबाट म फ्र्याक्सन भएँ, तपाईँले कहिले गाली गर्नु सुन्नु भएको छ? त्यस्तै मसिङ अरू त्यस्तो मलाई भन्छ, तर म त्यो संस्कारमा म ढालिनु चाहदिनँ। म कसैलाई पनि केही नभने म आफ्नो काममा कन्सन्ट्रेट गर्छु। हेर्नुहोस् म एनर्जी कसैलाई गाली गरेर नोक्सान गर्न चाहदिनँ, किन मैले कसैलाई गाली गरेँ मेरै गोर्खा दाजुभाइहरू हो नि त, र म त्यो संस्कारमा चाहिँ म राजनीतिकै गर्न चाहदिनँ। हेर्नुहोस् त्यो चुनाउ गर्ने सरकार हो हामी होइन, अब मैले अहिले चुनाउको विषयमा सोचेको पनि छुइनँ अनि बातचित पनि गरेको छुइनँ। सरकारले जब चुनाउ गर्छ त्यति बेला हामी पार्टिसिपेट गर्छौँ। विशेष के थियो भने जुन दिन जो अध्यक्षजी हुनुहुन्थ्यो तपाईँको है, उहाँले पहिलो जुन चाहिँ प्रेसवार्ता गर्नुभयो त्यो समय उहाँले एउटा कुरा गर्नुभएको थियो कि आबोसो मै नै बोल्छु भन्ने खालको कुरा जुन चाहिँ वक्तव्य राख्नुभएको थियो है। यही वक्तव्यले गर्दामा यो अहिले जुन चाहिँ मनमुटाउ भएर है कसैले मन दुखाएर यो राजीनामा दिने कार्य भएको होइन होला कि? अब हेर्नुहोस् राजीनामा त अब जो जसले दियो उहाँहरूको मनमै थाहा छ किन दियो भनेर बुझ्नु। अब यो एउटा हुन्छ त, जुनै पनि पोलिटिकल पार्टीको घरि तपाईँहरूले पनि देख्नुहुन्छ, बिजेपीको छोडेर टिएमसीमा आउँछ, टिएमसीको छोडेर कहाँ जान्छ, यो एउटा पोलिटिक्सको नेचर हो। हेर्नुहोस् झन् हाम्रो पनि पाहाडमा सबभन्दा बेसी यो नेचरले इफेक्ट गरिरहेको छ, यो डिजिज छ। हेर्नुहोस् र यसमा यसले गर्दा भएको उसले गर्दा भएको म भन्नु चाहदिनँ। आजको मिटिङमा केही पार्टीमा फेरबदलहरू गर्न सक्नुहुन्छ तपाईँ? अहिले पार्टीमा फेरबदल गर्ने कुनै डिसिजन लिएको छैन हामीले, र पार्टीले अझै अगाडि बढ्नु छ, अझै सुचारू। मैले भने सबैले आफ्नो आफ्नो योगदान दिएको हो, सबै को लिडरले चाहिँ हार्छु भनेर आफ्नो एरिया खट्छ, कसैको तरिका भएको छैन, त्यो तरिकालाई बनाउनु छ, कसैलाई गाइडेन्स चाहिएको छ त्यो एरियामा हामीले इन्चार्ज पठाउनु छ, कसैलाई सुझाउ छ त्यसलाई एडभाइज गर्नु छ, त्यसरी नै एडभाइज गर्दै सुझाउ गर्दै। मैले भने त जब 2017 हामी आएको थियौँ हामी नेगेटिभ थियौँ, माइनस थियौँ, र अमर सरको टाइममा हामी 1,00,000 जस्तो मान्छेलाई हामीले बुझाउनु सक्थ्यौँ, त्यहाँबाट यो पालि हामी 155,000 जस्तो मान्छेलाई हामीले बुझाउनु सक्यौँ, हामी अगाडि बढ्दैछौँ। यो इलेक्सन आउँछ जान्छ, तर मान्छेको सोचमाथि परिवर्तन ल्याउने हामी प्रयास गर्दैछौँ, पाहाडलाई एउटा राम्रो गोरेटो कोर्ने कुछ प्रयास गर्दैछौँ। स्ट्रङली रेजोल्युसन आज केही पास गर्नुभयो तपाईँले? आज रेजोल्युसन पास गरेन, आज चर्चा परिचर्चाको एउटा मिटिङ थियो, चर्चा परिचर्चाको मिटिङ आज राम्रोसँगले सुचारु ढङ्गले समाप्त। अब रिपोर्ट यहाँ हाम्रो यहाँ सब डिभिजन कमिटीले उहाँले रिपोर्ट